नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, यो दशैंमा भुलेर पनि यस्तो खाना नखानुस्। वास्तवमा दशैंको समय हो। दशैंको समयमा हामी घर परिवार सबैहरु जमघट भरि भइरहेका हुन्छौँ। दशैं भन्न बित्तिकै हामीले दशैं आयो खाउँला पिउँला मजाले रमाउँला। वास्तवमा दशैं भन्न बित्तिकै खाने रमाउने घर परिवार सबै बस्ने भनेर हामी बुझिरहेका हुन्छौँ। त्यसैले यो दशैंको समयमा प्रायः चाहिँ हरेकको घरमा मासु हुन्छ, हरेकको घरमा केही न केही मिष्ठान्न खानेकुराहरू पाकिरहेका हुन्छन्, अचारहरू हुन्छ, विभिन्न किसिमका चाहिँ रोटीहरू हुनसक्छ, फलफुल हुनसक्छ, दही दुध घिउ मह विभिन्न किसिमका चिजहरू हुन सक्छन्। त्यसकारण मैले आज तपाईँको माझमा यो दशैंलाई शुभ र राम्रो बनाउनको लागि दशैंमा खाने यी चिजहरू भुलेर पनि नखानुस् यो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। वास्तवमा दशैंमा हामीले कसरी खाने, के चिजहरू हामीले भुलेर पनि दशैंमा खानु हुँदैन भन्ने कुरा हामीले जान्नु जरुरी रहन्छ। तपाईँले सुरुमा मात्र भिडियो हेरेर बुझ्नुहुन्न, अन्त्यसम्म तपाईँ नआतिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने यहाँ मैले 15-20 महत्त्वपूर्ण कुराहरू तपाईँको माझमा राख्नेछु। पक्कै पनि मानिसको जीवनमा खाना र नाना छाना यिनी तिनवटा कुरा महत्त्वपूर्ण हुन्छन्। यद्यपि हामी खाना नाना र छाना यिनी तिनवटा कुराहरू प्राप्त गर्न सकेनौँ भने हाम्रो जीवन निर्थक हुन्छ, एउटा सार्थक हुँदैन, हामी जीवनमा असफलता भोग्छौँ। त्यसकारण खाना नाना र छाना यिनी तिनवटा कुराको लागि हाम्रो सारा जीवन सङ्घर्षमय रहेको छ। जब बिहान हुन्छ हामीलाई दिउँसोको समयमा खाना खानुपर्छ, त्यसकारण यो खाना जब रात पर्छ हामी सुत्नुपर्छ, सुत्नुको लागि हामीलाई छाना घर चाहिन्छ र हामीले विशेष गरेर आफूले लगाउने लुगा हामीलाई चाहिन्छ। त्यसकारण खाना नाना र छाना यिनी तिनवटा कुराहरू महत्त्वपूर्ण कुरा रहन्छन्। त्यसकारण नभुलिकन नआतिकन तपाईँले यो भिडियो हेर्नुभयो भने दशैंमा हामीले भुलेर पनि के कुराहरू खानु हुँदैन महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तजनहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98-74-44-95 फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु, दसैँको बेला भुलेर पनि यस्तो खाना नखानुस्। सबभन्दा पहिले केही महत्त्वपूर्ण जानकारीहरू यहाँहरूको माझमा गरौँ। हामीले भोग नलागिकन खाना खानु हुँदैन। हाम्रो बानी के छ भने भोग नलागिकन पनि माथिबाट तपाईँको खाना धकेलिराख्ने, यसले गर्दा हाम्रो पाचन तन्त्रमा असर गर्छ। किनभने पाचन अङ्गहरूले पचाइरहेको हुँदैन, हामीलाई भोग नलागिकन यो मिठो चिज छ अरूले खाइदिइहाल्छ भनेर हाम्रो चाहिँ आँखा अलिकति मन अलिक चित्त सानो छ। त्यसकारण हामीले चाहिँ के गर्छौँ भन्दाखेरि मिठो चिजहरू पायो भने भोग नलागिकन पनि हामीले तपाईँको खाइरहेका हुन्छौँ। त्यसकारण दसैँको समयमा भोग नलागिकन धेरै चिजहरू खाने कामहरू नगर्नुहोला। बरु भोग लागेपछि खानुहोला, राख्नुहोस् एकैछिनपछि खानुहोला है। त खाँदाखेरि तपाईँ प्रसन्न र शान्तपूर्वक खानुहोला। हामी खाना त खान्छौँ, खाना खाँदा हामी प्रसन्न एवं शान्तपूर्वक हामीले खाना खाएनौँ भने त्यो खाना हाम्रो लागि स्वस्थकर रहँदैन, त्यो हाम्रो लागि अस्वस्थकर रहन्छ। हामी शारीरिक रूपले मानसिक रूपले बिरामी हुन्छौँ र दसैँको समय हो। दसैँको समयमा बिरामी पर्यो भने अस्पतालसम्म पुग्नुपर्ने हुन्छ। त्यसकारण खाँदा हामी प्रसन्न भएर खानुपर्ने हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। त्यसै गरी हामीले कोची कोची उकुस मुकुस हुने गरी खाना नखाने, हामी खाना खाँदा कोची कोची उकुस मुकुस उही भोग नलागिकन खाएको जस्तो कोची कोची हामीले खाने काम गर्नु हुँदैन। हाम्रो शरीरमा कति अर्छ, हाम्रो पेटमा कति जम्मा हुनसक्छ, त्यो आधारमा हामीले खानेकुराहरू खानुपर्ने हुन्छ। त्यसै गरी अर्को हामीले के गर्नुपर्छ भन्दा, खाना खाँदा कहिले पनि छिटो छिटो हतार गरेर खानु हुँदैन। तपाईँले छिटो छिटो हतार गरेर खाना खानुभयो भने के हुन्छ भन्दाखेरि, छिटो छिटो हतार गरेर खाना खानुभयो भने तपाईँको शरीरमा त्यो खाना सिँगै गइरहेको हुन्छ। त्यो खाना पचाउनको लागि हाम्रो भएको शक्ति इनर्जी झन् लस हुन्छ र त्यो खाना हामीलाई पचाउन एकदमै गाह्रो भइरहेको हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्छ कि हामीले छिटो छिटो हतार हतार खानेकुराहरू खानु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी यहाँले चाहिँ पटक पटक कुरा खानेकुराहरू चाहिँ चुपुक चुपुक खाइरहने बानी हुन्छ नि, पटक पटक मुखमा हालिरहेछ एकछिन पनि फुर्सद नहुने, यो
यो बानी पनि ठीक होइन। त्यसकारण दिनमा हामीले चारपटक खाना खानुपर्छ, मिलाएर रुटिन मिलाएर तपाईँले यहाँले चाहिँ खाना खानुभयो भने राम्रो हुन्छ। पटक पटक मुखमा हालिरहेछ त्यस्तो हुँदैन। त्यसकारण चारपटक चाहिँ यहाँले चाहिँ समय मिलाएर खाना खानुभयो भने राम्रो हुन्छ। भोजनको बेलामा हामीले आधा घन्टा अगाडि र आधा घन्टा पछाडि मात्र हामीले पानी पिउनु पर्ने हुन्छ। त्यो खाना खाने बेला हामीले कहिले पनि पानी पिउनु हुन्न। यद्यपि हामीलाई कहिले घाँटी लाग्न सक्छ, त्यो फड्को लाग्न सक्छ, पानीको ग्लास चाहिँ खाना खाने बेला तयारी अवस्थामा राख्नुपर्छ। थोरै मात्रामा पानी पिउनु पर्ने हुन्छ। तर भोजन गर्ने बेला हामीले टन्न पानी पिउने काम गर्नु हुँदैन। भोजन गर्नुभन्दा आधा घन्टा अगाडि, भोजन गरिसकेपछि आधा घन्टा पछाडिको समयमा पानी पिउनुहोस्। तपाईँको खाना पनि पच्छ, तपाईँ शरीर पनि स्वस्थ रहन्छ र राम्रो हुन्छ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले कुन समयमा खाना खाने भन्ने कुरा हुन्छ, समयलाई व्यवस्थापन गर्नु होला। सधैँ एउटै समयहरू मिलाएर खाना खानुभयो भने हाम्रो शरीरले पनि त्यो अनुसारको तयारी गरिरहेको हुन्छ। त्यसकारण हामी कहिले खानै नखाएर बस्दैन, कहिले तपाईँको टन्न खाइदिने यस्तो भइरहेको हुन्छ। त्यसकारण खाना खाने समय मिलाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। दसैँको समय छ, दसैँको समयमा दुध दही र माछा सँगै नखानु होला। तपाईँले उत्तिखेरै दही खानुभयो, फेरि उत्तिखेरै दुध खानुहुन्छ, उत्तिखेरै माछा खानुहुन्छ, उत्तिखेरै कोक खानुहुन्छ, उत्तिखेरै फ्यान्टा खानुहुन्छ, यो तपाईँको शरीरमा विष बन्छ। त्यसकारण दुध अनि त्यसै गरी दही, माछा, कोक, फ्यान्टा जस्ता चिजहरू यो दसैँको समयमा एकैपटक तपाईँले चाहिँ पेटमा हाल्नुभयो, खानुभयो भने तपाईँको शरीरमा विष बन्छ। यो विष योग बन्न बित्तिकै तपाईँलाई चाहिँ डायरियाको समस्या हुन्छ, बान्ताको समस्याहरू हुन्छ, तपाईँलाई आलस्यता रहन्छ, पेट दुख्ने समस्याहरू आउँछ। विशेष ख्याल गर्नुहोला, भुलेर पनि यो महागल्ती नगर्नुहोला है त। त्यसै गरी ज्यादा मात्रामा माछा, मासु, अन्डा, बोसो, चिल्लो, अमिलो, गुलियो, मसलेदार खानेकुराहरू नखानुहोला। दसैँको समय हो, दसैँमा तपाईँले बढी माछा, मासु, अन्डा, बोसो भएका माछा मासुहरू, त्यसै गरी चाहिँ पिरो, अमिलो, नुनिलो, मसलेदार चिजहरू तपाईँहरू बढी दसैँमा खानुहुन्छ। यो यसलाई चाहिँ मेन्टेन गर्नुहोला। दसैँ हो, दसैँको समयमा माछा मासु त खानु पर्यो, तर चाहिँ कति खाने, हाम्रो शरीरले कति पचाउन सक्छ भन्ने कुरा हो। त्यसकारण यो दसैँको समयमा पनि हामीले माछा मासु खाँदाखेरि हामी विशेष सावधानी भएर त्यो अनुसार हामी अगाडि बढ्यौँ भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ र सफलता प्राप्त गर्न सक्छौँ। विशेष ख्याल गर्नुहोला। त्यसै गरी दुध र अन्डा सँगै खानाले शङ्का हुन्छ भनेर भनिन्छ। दुध र अन्डा सँगै कहिले पनि नखानुहोला। बेसार हालेको साग नखानुहोला, मृगौलामा असर पर्छ। उभी पानी पिउने काम नगर्नुहोला, मृगौला खराब बनाउने काम गर्छ। त्यसै गरी पुरानो अचार, धेरै कुहिएको अचार तपाईँले नजमेको दही नखानुहोला, यसले स्वास्थ्यमा बाधा बनाउँछ। नजमेको दही, त्यसै गरी तपाईँले धेरै पुरानो कुहिएको अचार नखानुहोला, स्वास्थ्यमा बाधा बनाउँछ। खाली पेटमा आँपको अचार, आँप, काँक्रो, त्यसै गरी अमिलो पदार्थ खानुभयो भने पेटमा तपाईँको रोग लाग्छ। यस्तो गल्ती, महागल्ती तपाईँले नगर्नुहोला, यस्ता चिजहरू तपाईँले नखानुहोला। त्यसै गरी यो खाना सम्बन्धी हामीले महत्त्वपूर्ण जानकारी तपाईँको माझमा दियौँ। पक्कै पनि यस्तै महत्त्वपूर्ण जानकारीहरू हामी तपाईँको माझमा दिइरहनेछौँ। अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुरदेवको एउटा युट्युब च्यानल हेरेर साथ दिने तपाईँ सम्पूर्ण भक्तजन एवं दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुरदेवको टागे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हाउस।